आदरणीय दर्शकहरू जय मसी नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पत्रकार हरि जिज्ञासु। उहाँसँग हामी सानो बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ उहाँले भर्खरै डोल्पा भ्रमण गर्नुभएको छ। डोल्पामा चाहिँ पास्टर केशव आचार्यको केस चलिरहेको थियो र त्यसपछि उहाँलाई अदालतले फैसला पनि गर्यो र त्यो क्रममा उहाँले धेरै कुरा चाहिँ त्यहाँ देख्नुभएको छ। प्रत्यक्ष रूपमा धेरै कुरा अवलोकन गर्नुभएको छ, धेरैसँग कुराकानी गर्नुभएको छ, नजिकबाट हेर्नुभएको छ। स्थगल रिपोर्ट उहाँसँग छ वा ग्राउन्ड रिपोर्ट चाहिँ उहाँसँग छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँले के देख्नुभयो, के जान्नुभयो, के बुझ्नुभयो, यिनै विषयमा सम्बन्धित रहेर आज हामी सानो कुराकानी बातचित गर्नेछौँ। जय मसी। हजुर जय मसी। कस्तो रह्यो डोल्पाको यात्रा? डोल्पाको यात्रा केही राम्रो पनि रह्यो, केही दुःखलाग्दो कुराहरू पनि त्यहाँ देखिए। त्यो समग्रमा भन्नुपर्दाखेरि केही राम्रो केही नराम्रो त्यसो विषय। तपाईँ डोल्पा जानुको उद्देश्य नै पास्टर केशव आचार्यलाई भेट्ने हो कि वा अरू कारणले पनि तपाईँ जानुभएको थियो? के कारणले जानुभएको थियो? विशेष गरी पास्टर केशव आचार्यको जुन यही मङ्सिर 6 गते उहाँलाई अदालतले कसुर ठहर गर्यो। अनि त्यसपछि म काठमाडौँमा थिएँ। कसुर ठहर गरिसकेपछि एउटा धार्मिक गुरुलाई कसरी चाहिँ अदालतले त्यसरी धर्म परिवर्तन गराएको आरोप लगाएर कसरी चाहिँ कसुर ठहर गर्यो भन्ने कुरा मेरो मनमा खेलिरहेको थियो। र विशेष गरी पास्टर केशव आचार्यलाई पहिलेदेखि नै कास्की जिल्ला अदालतले र अरू त्यहाँको प्रशासनले नै खेदो गरिराखेको अवस्था मैले पहिले नै देखिराखेको थिएँ। र एउटा धर्मगुरुलाई त्यसरी पक्राउ गरेर अनि कसुर ठहर गर्दाखेरि मेरो मनमा चाहिँ अलिकति कौतूहलता लाग्यो। अनि म एउटा धर्मगुरु कसरी चाहिँ पक्राउ पर्नुभयो, कसरी चाहिँ अब कसुर ठहर गरिनुभयो भन्ने विषयलाई चाहिँ अनुसन्धानको लागि म उहाँलाई भेट्न केही उत्साह हौसला दिनको लागि म काठमाडौँबाट मिडियाकर्मीको रूपमा अनुसन्धानको लागि रिसर्चको लागि त्यहाँ पुगेको हुँ। कति दिन लाग्यो वा कति घन्टा लाग्यो त्यहाँ पुग्नलाई तपाईँ? म चाहिँ यहाँ काठमाडौँबाट प्लेनमा नेपालगञ्ज गएँ। नेपालगञ्जबाट फेरि पनि प्लेन चढेर त्यहाँबाट डोल्पा पुगेँ। डोल्पाको जुफालबाट फेरि गाडी चढेर 1-1.5 घन्टाको गाडी चढेर डोल्पाको सदरमुकाम दुनाईमा गएँ, किनकि पास्टर केशव आचार्यलाई दुनाईमा राखिएको थियो त्यहाँको जिल्ला कारागारमा। र विशेष गरी अब त्यहाँ जानुको प्लेनमा चढेर जानुको पछाडि चाहिँ किनकि 14 गते उहाँको अन्तिम फैसला थियो, त्यो फैसला भेटाउनुको लागि म जानुपर्ने थियो। किनकि मेरो आर्थिक कुराहरू पनि अलिकति अभाव थियो। म गाडीमै जाने भन्ने प्लान गरिराखेको थिएँ। अलि हतार हुने भएको कारणले गाडीमा गएँ अनि प्लेनमा गएँ। त्यसपछि आउँदाखेरि चाहिँ गाडीमा आएको। त्यो दुनैको चाहिँ त्यहाँको पहाड पनि देखिन्छ, खोला पनि बिचबाट बगेको देखिन्छ, त्यसको सानो परिचय पनि दिनुहोस्। डोल्पा जिल्ला नेपालको भौगोलिक रूपमा सबैभन्दा ठुलो जिल्ला हो र त्यहाँको विभिन्न रहन सहन अनि त्यहाँको समुदाय, त्यहाँको जनजीवन निकै कष्टकर छ। किनकि अहिलेसम्म काठमाडौँबाट डाइरेक्ट चाहिँ अझै पनि त्यो गाडी त्यहाँ पुग्दैन, नाइट गाडीहरू त्यहाँ छुट्दैन। र त्यहाँ ठुलोभेरी नदी छ। ठुलोभेरी नदीमा अहिले पुल बन्दैछ। पुल नभएको कारणले प्राइभेट गाडी लगेर कोही पनि डोल्पा जान सक्दैन र त्यहाँ धेरै गाडी चेन्ज गरेर मात्रै त्यहाँ पुग्न सकिन्छ। र अहिलेसम्म पनि डोल्पाका विभिन्न गाउँमा त्यहाँ घोडाहरूमा, खच्चरहरूमा, चौरीहरूमा त्यहाँ सामान ओसार पसार गरिन्छ। र त्यहाँको समग्रमा भन्नुपर्दाखेरि त्यहाँको जनजीवन चाहिँ अलिक कष्टकर छ। पास्टर केशव आचार्य चाहिँ कसरी जानुहुन्थ्यो? अब उहाँ त्यहाँ घरिघरि महिना जानुपर्ने थियो नै होइन, उहाँ चाहिँ कसरी जानुहुन्थ्यो? अब यसलाई चाहिँ कसरी हामीले हेर्नु पर्यो भनेपछि पहिलो कुरा त पास्टर केशव आचार्य कसरी पक्राउ पर्नुभयो भन्ने कुरालाई चाहिँ अलिकति हामीले नजिकबाट हेर्नुपर्ने हुन्छ। अब पास्टर केशव आचार्यलाई 2076 साल चैत्र 10 गते उहाँलाई चाहिँ पक्राउ गरेको थियो। किनकि पक्राउ गरिसकेपछि उहाँलाई त्यो अफवाह फैलाएको कोरोना भागिजा अनि त्यसपछि त्यस्तो कुराहरूलाई समातेर चाहिँ पास्टर केशव आचार्यलाई पक्राउ गरेको थियो। पक्राउ गरिसकेपछि 2076 चैत्र 21 गते फेरि उहाँको घरमा प्रहरीले चाहिँ अनुसन्धान गर्दाखेरि बाइबलहरू अनि त्यसपछि त्यहाँको केही पत्र पत्रिकाहरू अनि पास्टर केशव आचार्यले पढ्ने किताबहरू र पास्टर केशव आचार्यको मोबाइल समेत प्रहरीले बरामद गरेर अनुसन्धान थालिसकेपछि प्रहरीले प्रतिवेदन तयार पारेर कास्की जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता गरेको थियो।
दर्ता गरिसकेपछि केही समय त्यहाँ अब मुद्दा चलिरह्यो, अनुसन्धान भइराख्यो। अनि त्यसपछि बल्ल चाहिँ पास्टर केशव आचार्यलाई त्यहाँ चाहिँ दोषी ठहर त गर्यो। दोषी ठहर गरिसकेपछि अब त्यहाँ पास्टर केशव आचार्य रिहाईमा 5 लाख धरौटीमा रिहाई गरेको कुराहरू छ। अनि डोल्पा जिल्ला अदालतबाट फेरि पनि त्यो पत्र पाइसकेपछि कास्की जिल्ला अदालतमा छुट्ने बित्तिकै फेरि उहाँलाई चाहिँ डोल्पा पुर्याइएको छ। अनि त्यो डोल्पा पुर्याउनुको पछाडि पनि केही रहस्यहरू चाहिँ त्यहाँ देखिन्छ। अनि कास्की जिल्ला अदालतबाट 5 लाख रुपियाँ धरौटीमा छुट्ने बित्तिकै फेरि पनि त्यही सेम मुद्दा चाहिँ डोल्पा जिल्ला अदालतमा दर्ता हुनुको पछाडि केही न केही रहस्य चाहिँ देखिन्छ। अनि त्यो भएको कारणले उहाँ चाहिँ त्यो कास्की जिल्ला अदालतबाट रिहा हुने बित्तिकै उहाँलाई चाहिँ त्यो लकडाउनको समयमा अनुसन्धानका लागि डोल्पा प्रहरी आएर कास्की पुगेर डोल्पा प्रहरीले चाहिँ उहाँलाई अब स्कटिङ गर्दै लग्यो। अनि त्यहाँ अब कसरी गाह्रो भयो होला, त्यहाँ तपाईँको लकडाउनमा गाडी पनि नचल्ने, खानेकुराहरू पनि नपाउने, अनि त्यसपछि 3-4वटा गाडी चेन्ज गर्नुपर्ने, अनि त्यसरी चाहिँ कसरी लग्यो होला भन्ने म चाहिँ अझै अकल्पनीय छु। किनकि त्यो अनगढ ठाउँ, नेपालको पश्चिमी भाग, अनि त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ कसरी पुर्यायो भन्ने कुराहरू चाहिँ म पनि अलिकति त्यो दुःख लाग्दो कुराहरू छ। अनि सबैभन्दा पहिला तपाईँ पुग्नुभयो त्यहाँ चाहिँ, जब पुग्नुभयो दुनैमा पुग्नुभयो, त्यसपछि तपाईँले सिधै उहाँसँग भेट्ने गर्नुभयो कि वा त्यो भेट्ने प्रक्रिया कस्तो रहेछ? पहिला भेट्ने प्रक्रिया सुनौँ, त्यसपछि भेटेपछि तपाईँहरूको वार्तालाप के भयो त्यो पनि सुनौँ न। विशेष गरी हामी काठमाडौँबाट त्यहाँ डोल्पा पुगिसकेपछि म पुगेको थिएँ। बिचमा म त्यहाँ पुगिसकेपछि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रतिनिधि भएर हाम्रो धनराज केमरे सर र उहाँसँगै अधिवक्ता शेरबहादुर खत्री जानुभएको थियो। उहाँसँग भेट भयो अनि हामी 3 जना एउटै होटलमा बस्यौँ। अनि सँगै पास्टर केशव आचार्यलाई हामी कारागारमा भेट्न गयौँ। किनकि दुनै सदरमुकामदेखि ठुलो भेरी नदी तरेर पुल तरेर हामी पारीतिर कारागार छ, त्यहाँ कारागारमा भेट्न गयौँ। कारागार एक्लै छ। कारागारमा भेट्न गइसकेपछि हामीलाई त्यहाँ भेट्न दियो। अनि भेटिसकेपछि हामीले कम्तीमा पनि पास्टर केशव आचार्यसँग कारागारमा लगभग आधा घन्टा बढी कुराकानी गऱ्यौँ। हामी त्यहाँ बसेर उहाँसँग बिचरा उहाँ रुनु पनि भयो। अनि उहाँले आफूले गरेको, आफूले कुनै पनि गल्ती नगरेको, यसरी फसाइएको हो भन्ने कुरा चाहिँ उहाँले हामीलाई भन्नुभयो। किनकि उहाँ धेरै पीडामा हुनुहुन्थ्यो। किनकि कसुर ठहर गरिसकेपछि म तारिख बोक्नको लागि आएको थिएँ र त्यो आएकै बेलामा कसुर ठहर गरी मलाई चाहिँ यहाँ कारागारमा राख्यो भनेर उहाँले भन्नुभयो। उहाँले कुनै पनि गल्ती नगरेको, एउटा चाहिँ आफ्नो धार्मिक आस्थाको अभ्यास मात्रै गरेको भनेर भन्नुभयो। जस उहाँलाई चाहिँ धेरै दुःख थियो, उहाँ चाहिँ धेरै पीडामा हुनुहुन्थ्यो। हामीले उहाँ पीडामय अवस्थामा भएको कुराहरू चाहिँ हामीले त्यहाँ देख्यौँ। विशेष गरी तपाईँसँग अब के कुरा भयो अलिक विस्तृत रूपमा सुनौँ न। विस्तृत रूपमा खासमा उहाँले भन्नुभयो कि जोस् उहाँले चाहिँ ठुलै केही शक्तिले मलाई चाहिँ फसाउन खोजेको कुराहरू चाहिँ छ। किनकि त्यही माथिल्लो लेभलकै व्यक्तिहरूले मलाई चाहिँ फसाउन खोजेको कुराहरू चाहिँ छ, नत्र यति ठुलो तरिकाले मलाई कसरी अनुसन्धान गर्थ्यो र भन्ने खालको कुराहरू चाहिँ उहाँले हामीलाई भन्नुभयो। अनि मलाई फसाउनको लागि धेरै कुराहरू, धेरै व्यक्तिहरू लागेको कुराहरू चाहिँ उहाँले चाहिँ खुलाउनु भयो। त्यो व्यक्ति त खुलाउनु भएन, तर त्यो लागेको मैले चाहिँ अलिअलि मूल्याङ्कन गर्न सक्छु भनेर त्यस्तो कुरा भन्नुभएको थियो। महासङ्घको प्रतिनिधिले के भन्नुभयो? महासङ्घको प्रतिनिधि अब धनराज घिमिरे सर जानुभएको थियो। उहाँले अब भन्ने त के थियो र मैले पनि उहाँलाई के भन्न सक्थेँ र उहाँले पनि के भन्न सक्नुहुन्थ्यो र। तर हामी गएर त्यहाँ चाहिँ उहाँलाई उत्साह, हौसला र तपाईँको साथमा हामी छौँ र तपाईँको साथमा चाहिँ सिङ्गो क्रिस्चियन समुदाय छ र तपाईँको साथमा चाहिँ सिङ्गो क्रिस्चियन मिडियाका टिमहरू छौँ भनेर मैले मिडियाको तर्फबाट पनि भने र महासङ्घको टिमबाट पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ तपाईँको पक्षमा छ भनेर धनराज घिमिरे सरले भन्नुभयो। र हामी सबैले त्यहाँ गएर जोस् उहाँलाई चाहिँ उत्साह दिने काम चाहिँ गऱ्यौँ। जब तपाईँहरूले उत्साह दिनुभयो उहाँलाई, होइन, एक प्रकारले चाहिँ अरू व्यक्तिहरू जस्तो कि अब अरू सङ्घ संस्था पनि छन्, अरू क्रिस्चियन अगुवा लिडरहरू पनि छन्, उहाँहरू कोही जानुभएको थियो कि तपाईँहरू बाहेक? त्यहाँ कोही पनि जानु भएन। जस्तै अब काठमाडौँबाट सुरुमा चाहिँ म गएँ, किनकि मलाई चाहिँ एउटा आफ्नै दाइ, आफ्नै भाइ, आफ्नो समुदायको व्यक्ति कारागारमा बस्दा, जेलमा हुँदाखेरि जति टाढा भए पनि मैले त्यो पैसाको आर्थिक कुराहरूको कुनै पनि ठुलो सम्झेन कि मैले जसरी भए पनि
डोल्पा पुगेर पास्टर केशव आचार्य जब दुःखमा हुनुहुन्छ उहाँलाई चाहिँ केही न केही कुराहरू उत्साह दिनुपर्छ र यो मिडियाको तर्फबाट हामी तपाईँको साथमा छौँ भन्नुपर्छ र उहाँलाई चाहिँ केही कुराहरू उत्साह दिनुपर्छ भन्ने हेतुले चाहिँ म काठमाडौँबाट त्यहाँ गएको हुँ। र पछि चाहिँ म गइसकेपछि बिचमा चाहिँ हाम्रो के अरे हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रतिनिधि हाम्रो धनराज किमेरी सर जानुभयो र पछि हामी पुगिसकेपछि पछिल्लो दिन चाहिँ त्यो के अरे हाम्रो फैसलाको दिन चाहिँ नेपालगञ्जबाट 2-4 जना हाम्रो पास्टर केशव राजको आफन्तहरू 1-2 जना चाहिँ 3 जना चाहिँ त्यहाँबाट जानुभएको थियो। अनि हामी त्यसपछि अब 14 गते हामी सँगै रह्यौँ। जब तपाईँहरू भित्र जानुभयो उहाँलाई भेट्नुभयो अनि त्यहाँका अरू प्रशासनका मानिसहरूले यससँग कुराकानी हुँदाखेरि उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुभयो? जस्तै पुलिसमा भेट्दाखेरि तपाईँले कसलाई भेट्न आउनुभएको, के गर्ने कुरा चाहिँ भन्ने कुरा के भयो कि भएन प्रशासन? मैले चाहिँ त्यहाँ गएर सुरुको दिनमा किनकि मैले आफ्नो तर्फबाट पास्टर केशव आचार्यलाई भेटिसकेपछि मैले प्लान बनाएको थिएँ कि त्यहाँको मानवाधिकार कर्मीसँग फोन गरेँ, उहाँसँग भेट्ने कुरा थियो तर टाइम नभएको कारणले भेट्न सकिनँ। म सुरुमा त्यहाँको प्रहरी कार्यालयमा गएँ अनि त्यहाँको पास्टर केशव आचार्यको केस के हो त भनेर मैले चाहिँ केही त्यहाँको डिएसपीसँग बुझेँ अनि त्यसपछि त्यहाँको इन्सपेक्टरसँग पनि बुझेँ। अनि उहाँले चाहिँ सिधै भन्नुभयो कि यो केस चाहिँ यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट अदालतमा गइसकेको छ, अदालतले फैसला सुनाउन लागिसक्यो र अब यो फैसला सुनाउन लागिसकेको केसमा हामीले केही बोल्नु मिल्दैन भनेर चाहिँ त्यहाँको डिएसपीले त्यहाँको इन्सपेक्टरले भन्नुभयो र केही कुराहरू यस्तो यस्तो घटना चाहिँ यस्तो यस्तो भनेर चाहिँ भन्नुभयो। र त्यसपछि म त्यहाँको प्रमुख जिल्ला अधिकारी वेदनिधि अधिकारीसँग पनि भेटेँ र उहाँले पनि यस्तो खालको कुराहरू चाहिँ खासमा नहुनुपर्ने, डोल्पामा चाहिँ धार्मिक सद्भाव चाहिँ कायम छ, विभिन्न धर्मावलम्बीहरू चाहिँ यहाँ बस्नुभएको छ र विभिन्न धर्मावलम्बीहरू चाहिँ मिलेर बस्नुभएको छ, यहाँ कुनै पनि खालको त्यस्तो धार्मिक भेदभावको कुराहरू चाहिँ मैले कहिल्यै पनि त्यो कल्पनै गर्न सक्दैन भनेर त्यहाँको सिडिओ सरले पनि भन्नुभयो। र त्यहाँको डोल्पाको सबै मानिसहरूको धारणा चाहिँ धार्मिक विभेद, त्यो धार्मिक सद्भाव खलबलाउने खालको मैले त्यहाँ कतै पनि देखिनँ। र त्यहाँ मिसिल हेर्दाखेरि त्यहाँ चाहिँ डोल्पाको तर्फबाट डोल्पा जिल्लाले चाहिँ त्यति केशव आचार्यलाई त्यति भित्रबाट अनुसन्धान भने गरेको छैन। जो मिसिल हेर्दाखेरि चाहिँ के देखिन्छ भने कास्की जिल्ला अदालत र कास्की प्रहरीले मात्रै त्यहाँ चाहिँ बढी अनुसन्धान गरेको चाहिँ देखिन्छ। भनेपछि डोल्पामा रहेका भन्न सरकारी कर्मचारी वा सम्बन्धित निकायहरू चाहिँ त्यति उहाँहरूलाई त्यो थिएन, तर विशेष गरेर चाहिँ जोड चाहिँ कास्की जिल्लाले चाहिँ जोडेको कारणले उहाँहरूले चाहिँ अब त्यो चाहिँ गर्ने बाध्यता भयो भन्न खोज्नुभएको तपाईँले? जस्ट त्यही हो। अब किनकि त्यहाँ मिसिलमा चाहिँ लेखेको छ कि प्रष्ट रूपमा, अनि पोखरा लगभग 30-35 पानाको चाहिँ कम्तीमा पनि त्यो मिसिल तयार बनाइएको छ र त्यो 30-35 पानाको मिसिलमा लगभग 7-8 पानाको मात्रै तपाईँको चाहिँ त्यहाँ डोल्पाको मिसिलमा केही उल्लेख गरेको छ डोल्पाको घटनाको विषयमा र विशेष गरी अन्य त्यो मिसिलमा चाहिँ पोखराकै विषयलाई चाहिँ बढी अनुसन्धान गरेको छ। र त्यो एकदमै त्यो जुन सरकारले चाहिँ के गरेको छ भने जुन कुरामा चाहिँ मेहनत नगर्नुपर्ने हो, जुन व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ एकदम बलियो तरिकाले भित्रबाट अनुसन्धान नगर्नुपर्ने हो, त्यही व्यक्तिलाई चाहिँ भित्रबाट एकदमै त्यो खर्च गरिराखेको छ कि आर्थिक कुराहरू चाहिँ जुन व्यक्तिलाई चाहिँ खर्च नगर्नु पर्यो त्यो व्यक्तिलाई खर्च गरेको त्यो देखिन्छ। अनि किनकि राज्यको ढुकुटी चाहिँ त्यस्तो एउटा धार्मिक व्यक्तिलाई त्यो खर्च गर्नु भनेको त त्यो चाहिँ एउटा देशको सबै नेपालीहरूको चाहिँ त्यो आर्थिक हिनामिना के अरे आर्थिक कुरालाई चाहिँ त्यो व्यवस्था गर्नु भन्ने देखिन्छ कि। अनि एउटा धार्मिक व्यक्तिलाई त्यति गहिरो तरिकाले अनुसन्धान गर्न नपर्ने हो भन्ने चाहिँ मैले त्यहाँ देखेँ। जब तपाईँले अब यो कुरा चाहिँ भोलिपल्टको थियो वा फैसला हुनुभन्दा अगाडिका दिनका कुराहरू भए, हजुर, जब फैसला हुँदै गर्दाखेरि तपाईँले उहाँसँग अब उहाँलाई ल्याउँछ नै त्यहाँ उहाँ पनि हुनुपर्छ त्यो फैसला हुने बेलामा, त तपाईँले पनि चाहिँ सुन्नुभयो, के भयो त्यहाँ? त्यो यस्तो भइदियो। अब हामी पहिलो सुरुको दिनमा गएर पास्टर केशव आचार्यसँग कारागारमै उहाँ चाहिँ जेलभित्रको ढोकाभित्र बस्नुभयो, हामी ढोका बाहिर बस्यौँ र धेरै लगभग 30 आधा घन्टा जति हामीले कुराकानी गऱ्यौँ। उहाँ रुनु पनि भयो र हामीले उहाँलाई चाहिँ के डागस दियौँ, के उत्साह दियौँ, क्रिस्चियन समुदाय तपाईँको साथमा छ भनेर चाहिँ हामीले गऱ्यौँ। अनि त्यसपछि आधा घन्टा पछि चाहिँ हामी अब सधैँ त्यहाँ बसिरहने कुरा पनि भएन। अनि त्यसपछि हामी होटेलमा आयौँ। होटेलमा आइसकेपछि अर्को दिन 14 गते चाहिँ फैसला सुनाउने भन्ने भयो। अनि फैसला चाहिँ 11 बजे बिहान
तिर 11 बजी चाहिँ फैसला सुनाउने भन्ने भइसकेपछि अनि सबै तयारी भइथ्यो हाम्रो तर्फबाट वकिल शेरबहादुर खत्री र हाम्रो घनश्याम उपाध्याय दुईवटा वकिल हुनुहुन्थ्यो हाम्रो तर्फबाट र त्यसपछि अब 11 बजेभन्दा अगाडि 10 बजे म चाहिँ त्यहाँ कारागारमा फेरि गएँ एकपटक त्यहाँको त्यो कारागारबाट एउटा पत्र ल्याउनु पर्थ्यो अदालतमा वकिल साहबले मलाई हाम्रो अधिवक्ता साहबले चाहिँ पठाउनु भएको थियो त्यहाँ त्यो कागजसहित केशवराज आचार्यलाई ल्याउनुको लागि अनि त्यसपछि म त्यहाँ पुगिसकेपछि चाहिँ पास्टर केशव आचार्यलाई त्यो कारागारबाट बाहिर निकाल्ने बित्तिकै जेलको ढोकानेर उहाँलाई चाहिँ के हत्कटी लगायो प्रहरीले हत्कटी लगाइसकेपछि उहाँ बाहिर निस्किन लाग्नुभयो अनि उहाँ चाहिँ एकदम निराश हुनुहुन्थ्यो उहाँ एकदम हतोत्साहित हुनुहुन्थ्यो अब चाहिँ न्याय चाहिँ कस्तो होला म कति वर्षसम्म जेल बस्नुपर्ने होला कानुन रूपमा त यदि चाहिँ जेलमै बस्ने हो भनेपछि कम्तीमा पनि लगभग 5 वर्ष 50,000 जरिवाना छ किनकि मुलुकी अपराध संहिता ऐन 158 को दफा 1 र दफा 158 को भाग 1 र भाग 2 ले चाहिँ के अरे 5 वर्ष जेल र 50,000 जरिवाना हुनुपर्ने हो उहाँलाई चाहिँ त्यही मुद्दामा चाहिँ हालेको थियो खासमा उहाँलाई चाहिँ एकदम कौतूहल त थियो ताकि के हुन्छ भन्ने कुरा एकदम कौतूहल थियो कि म 5 वर्ष 50,000 जरिवानामा पर्ने हो कि अथवा त्योभन्दा कम पर्ने हो कि भन्ने कुरा एकदम कौतूहल थियो अनि त्यो कारागारबाट उहाँ चाहिँ निस्किँदाखेरि बडो एउटा रोचक कुराहरू छ कि त्यहाँ मलाई एकदम भावुक त बनाएको एउटा चाहिँ त्यो दृश्य छ त्यो दृश्यले म चाहिँ साह्रै भावुक पनि भएँ किनकि त्यहाँ चाहिँ अरू धेरै कैदीहरू त्यहाँ कैदीबन्दीहरू हुनुहुन्थ्यो उहाँका साथीहरू हुनुहुन्थ्यो अनि त्यो साथीहरू चाहिँ उहाँलाई चाहिँ बिदाई गर्नको लागि त्यहाँ चाहिँ त्यो अदालत जानको लागि बिदाई गर्नको लागि उहाँहरू पनि त्यो जेलको ढोकानेर आउनुभयो अनि आइसकेपछि बेस्ट अफ लक सर अनि तपाईँ जानुहोस् त्यहाँ चाहिँ तपाईँको कैद चाहिँ जति सक्दो कम होस् र तपाईँ चाहिँ जति सक्दो तपाईँको चाहिँ त्यो सजाय चाहिँ कम हुनुपर्छ अनि बेस्ट अफ लक भनेर उहाँले चाहिँ हात हल्लाएर अरू कैदीबन्दीहरूले चाहिँ उहाँलाई हात हल्लाएर बिदाई त्यो पठाउँदाखेरि मलाई चाहिँ मेरो मन चाहिँ साह्रै चाहिँ त्यो भावुक भयो अनि त्यसपछि प्रहरी अगाडि अनि पास्टर केशव आचार्यले हत्कटी लगाएर अनि प्रहरीले 3-4 जना प्रहरीले अदालत पुर्याए अनि पुलको बाटो भएर पुल तरेर अनि त्यो अदालतमा पुग्यौँ म पछाडि गएँ अनि त्यसपछि अदालत पुर्याइसकेपछि अदालतको आँगनमा केही समय बसिसकेपछि न्यायाधीश केशवराज चपाईले बोलाउनु भयो अनि त्यसपछि न्यायाधीशको अगाडि चाहिँ बसिसकेपछि त्यसपछि चाहिँ बहस सुरु भयो बहस चाहिँ कसरी सुरुवात भयो के भयो त बहस सुरु हुँदाखेरि चाहिँ अब हामी पनि त्यो बहस हुने ठाउँमै बहस हुने कार्यकक्षमै हामी पनि गयौँ अनि पास्टर केशव आचार्यलाई न्यायाधीशको अगाडि बसालिदियो अब त्यो सुरुमा अगाडि अनि 2 जना वकिल हाम्रो के अरे शेरबहादुर खत्री अधिवक्ता अनि त्यसपछि हाम्रो घनश्याम उपाध्याय 2 जना चाहिँ केशवराज आचार्यको पक्षमा बहस गर्ने अधिवक्ताहरू हुनुहुन्थ्यो अनि सरकारी पक्षबाट मैले ठ्याक्कै नाम अहिले बिर्सेँ के कुँवर भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँले बहस गर्नुभयो बहसपछि बहस कम्तीमा पनि 20-25 मिनटको बहसपछि अनि न्यायाधीशले चाहिँ एकछिन हामी सबैलाई बाहिर पठाउनु भयो केशवराज आचार्यलाई पनि फेरि हत्कटी लगाएर बाहिर फेरि आँगनमा त्यो अदालत आँगनमा पठाउनु भयो अनि त्यसपछि त्यसको केही समयपछि फेरि बोलाउनु भयो अनि बोलाइसकेपछि उहाँले अनि त्यो फैसला सुनाउनुभन्दा अगाडि उहाँले सोध्नु भएको थियो तपाईँले यदि अपराध स्वीकार्नु भयो भनेपछि यदि तपाईँले क्षमा माग्नु भयो भनेपछि यदि तपाईँले चाहिँ के अरे क्षमा माग्नु भयो भने चाहिँ केही सजाय चाहिँ कम हुन्छ भनेर उहाँलाई चाहिँ तपाईँको धारणा के छ भनेर बोल्न लगाउनु भयो अनि बोल्न लगाइसकेपछि उहाँले बोल्नुभयो आफ्नो धारणा राख्नुभयो के बोल्नुभयो उहाँले चाहिँ के भन्नुभयो भने उहाँले सिधै भन्नुभयो मैले कुनै पनि धर्म परिवर्तन गराएको छैन मैले चाहिँ डोल्पामा आउँदाखेरि पनि मैले त्यो धर्म परिवर्तन गराएको होइन 2 जना व्यक्तिलाई चाहिँ प्रार्थना गरिदिएको हो अनि त्यसपछि मैले कुनै पनि धर्म परिवर्तन पनि गराएको होइन र मैले त्यसरी चाहिँ प्रचार गरेर चाहिँ अरूलाई चाहिँ क्रिस्चियन बनाउन खोजेको पनि होइन भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा उहाँले जवाफ दिनुभयो गल्ती आफूले नगरेको गल्ती उहाँले चाहिँ स्वीकार गर्नु भएन बरु म चाहिँ सजाय भोग्न तयार छु भनेर भन्नुभयो अनि त्यसपछि चाहिँ अदालतले के अरे न्यायाधीशले चाहिँ फैसला सुनाइसक्यो 2 वर्ष जेल र 20,000 जरिवानाको फैसला सुनियो
यो पक्ष विपक्ष वकिलको जब उहाँहरूले प्रस्तुत गर्नु नि के विषयलाई सरकारी वकिलले विपक्षले भनौँ हाम्रो केशव आचार्यको पक्षमा हुँदाखेरि विपक्षले के उठाउनु भयो र हाम्रो केशव आचार्यको पक्षबाट चाहिँ के कुरा चाहिँ वकिलहरूले चाहिँ आफ्नो कुरा राख्नुभयो? जस अब दुईजना वकिलहरू हुनुहुन्थ्यो। शेरबहादुर खत्री अधिवक्ताले पनि एकदम राम्रो बहस गर्नुभयो अनि घनश्याम उपाध्यायले पनि राम्रै बहस गर्नुभएको थियो। अनि जस अब त्यही हो, अब मानव अधिकारका कुराहरू अनि त्यसपछि अब कानुनमा पनि अब त्यसलाई बाँच्ने कानुन छ। अब जस मुलुकी अपराध संहिता 158 को दफा 158 को भाग 1 र 2 लाई दुई विपरीतको कुराहरूलाई चाहिँ उहाँले उठाउनु भएको थियो। मानव अधिकार कुराहरू, अब धर्म परिवर्तन नगराएको कुराहरू, अनि यो मानव स्वतन्त्रता कुराहरू, अनि त्यसपछि चाहिँ उहाँले पास्टर केशव आचार्यले धर्म परिवर्तन नगराएको, अनि यो क्रिस्चियन सोसाइटीले कि त यो क्रिस्चियन नै अन्त्य गर्नु पर्यो कि क्रिस्चियन समुदाय नै लाई चाहिँ सरकारले चाहिँ अन्त्य गर्न सक्नु पर्यो कि क्रिस्चियन आस्थालाई नै अन्त्य गर्न सक्नु पर्यो, होइन भने यो व्यक्तिगत विशुद्ध आस्था हो, यो आस्था चाहिँ जसले पनि प्रयोग गर्न पाउनुहुन्छ त्यसको चाहिँ अवलम्बन गर्न पाउनुहुन्छ भन्ने खालको एउटा कानुनी रूपमा बहस उहाँले चाहिँ गर्नुभएको थियो। त्यसपछि फैसला सुनाइयो। फैसला सुनाइयो। दुईजना वकिल चाहिँ पक्षबाट बोलिसकेपछि, बहस भइसकेपछि पछाडि चाहिँ फैसला सुनाइयो। त्यो भित्र चाहिँ कतिजना थिए तपाईँहरू? अब हामी त पास्टर केशवराज आचार्यको फैसला सुन्नको लागि हामी लगभग 6-7 जना जति हामी त्यहाँ पछाडि बसिराखेका थियौँ। पास्टर केशवराज अगाडि बस्नु भएको थियो र अगाडि 2 जना वकिल हुनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ त्यही 6-7 जना जति थियौँ हामी त्यहाँ उहाँलाई चाहिँ पछाडि गर्दाखेरि। तपाईँहरूको बिचमा पनि यो फैसला यस्तो हुँदैछ भन्ने केही अनुमान पनि थियो कि के थियो? होइन, हामीलाई पनि त्यो कौतूहल त लागेको थियो त्यहाँ बस्दाखेरि, अब के हुन्छ भन्ने कुरा हामी त एकदमै त्यो ध्यान दिएर सुनिराखेको थियौँ कि अब न्यायाधीशले चाहिँ कस्तो खालको फैसला गर्नुहुन्छ, पास्टर केशव आचार्य चाहिँ कति वर्ष कैदमा बस्नुपर्ने हो, सकभर उहाँको कैद चाहिँ कम भइदिएको हुन्थ्यो, उहाँको सजाय चाहिँ कम भइदिएको हुन्थ्यो भनेर हामीले चाहिँ एकटक लगाएर त्यो बहस सुनिराखेको थियौँ। भनेपछि त्यहाँ चाहिँ तपाईँहरू जो हुनुहुन्थ्यो नि उहाँहरू चाहिँ रिहाई चाहिँ हुने सम्भावना कम छ र फैसला चाहिँ बरु मिनिमम म्याक्सिमम नहोस्, मिनिमम होस् भन्ने। मिनिमम जति सक्दो चाहिँ फैसला कम होस्, अथवा चाहिँ 1 वर्षदेखि 1 वर्षभन्दा कम भयो भनेपछि पैसा तिरेर भए पनि उहाँलाई चाहिँ निकाल्न सकियोस् भन्ने खालको चाहिँ हाम्रो अधिवक्ताहरूको पनि त्यो भावना थियो र हाम्रो पनि जति सक्दो चाहिँ फैसला कम भइदिएको भइदिए अलिक सजिलो हुन्थ्यो कि भन्ने चाहिँ आशमा चाहिँ हामी चाहिँ न्यायाधीशको अगाडि बसिराखेका थियौँ। भनेपछि त्यहाँ जो बहस गर्ने वकिल थिए नि उहाँहरूले जुन बहस गर्दै क्रममा अझै राम्रो वकिल, अझै त्यही सम्बन्धमा त्यही मुद्दाहरू लडेका धेरै वकिलहरू छन् नेपालमा, काठमाडौँमा, विशेष गरेर केन्द्रमा। अझै ती केन्द्रबाट वकिल गएको भए अझै चाहिँ कम गराइन्थ्यो जस्तो पनि हुन्छ, हुँदैन कहिलेकाहीँ? त्यो त अब बहसको कुराहरू त्यहाँ चाहिँ न्यायाधीशको मनलाई कसरी चाहिँ गर्ने, कानुनसँग कसरी चाहिँ मेल खाने खालको बहस गर्ने र कानुनलाई कसरी चाहिँ त्यो समायोजन गर्ने भन्ने खालको कोही वकिल त्यस्तो भइदियो भए त्यो हुन पनि सक्थ्यो कि भन्ने चाहिँ हो। तर अब विशेष गरी अब कानुनमा त अब त्यही अपराध संहिताले त्यो जुन कानुनमा त धर्म परिवर्तन गराए बापत 5 वर्ष जेल र 50,000 जरिवाना हो र त्यही जरिवाना अनुसार हुने हो र त्यसबाटै घटाउने कति वर्ष रहने भन्ने कुरा हो। त्यो अब त्यसलाई चाहिँ अब त्यो भन्न पनि सकिन्थ्यो, भन्न पनि सकिँदैन थियो। अब त्यो जे पनि हुन सक्थ्यो। जब फैसला भयो तपाईँको मनमा चाहिँ के भयो? अब फैसला भइसकेपछि त हामी जब 2 वर्ष जेल र 20,000 जरिवाना भइसकेको फैसला सुनिसकेपछि अनि अब सबै कुरा सकियो भन्ने खालको कुराहरू चाहिँ भयो। मनमा चाहिँ जुन कौतलता थियो त्यो कौतलता मेटियो। फेरि अर्को बाटोमा जाने खालको कुराहरू चाहिँ हामीले माइन्डमा बनायौँ। अनि त्यसपछि फैसला सुन्ने बित्तिकै अदालत त्यो न्यायाधीशको कार्यकक्षबाट त्यो हामी त्यो ठाउँबाट अनि पास्टर केशव आचार्यलाई फेरि हतकटी लगाएर बाहिर निकाल्यौँ। अनि त्यसपछि हामी पनि बाहिर अदालत आँगनमा बस्यौँ। आँगनमा चाहिँ हामी कम्तीमा पनि 1 घन्टा जति बस्यौँ। 1 घन्टासम्म बस्नुको पछाडि चाहिँ के थियो भने त्यहाँको अदालतले हामीलाई त्यो पास्टर केशव आचार्यको कैद पूर्जीको
त्यो पत्र निर्माण गरिराखेको थिएन, पत्र दिन बाँकी थियो। अनि त्यो पत्र पर्खिराखेका थियौँ हामीले। अनि 1 घन्टासम्म त्यो पास्टर केशव आचार्यसँग हामी आमन्य सामान्य, अब कारागारमा चाहिँ फलाम ढोका बिचमा थियो, तर हामी पास्टर केशव आचार्यसँग सँगै बसेर अनि जो सँगै बसेर एकदमै कुराकानी गयौँ। अनि पास्टर केशव आचार्य त्यतिखेर धेरै रुनुभयो, उहाँको धेरै आँसु पनि बग्यो। अनि त्यसले हामीले त्यतिखेर चाहिँ उत्साह दिने कोसिस गऱ्यौँ। उहाँले चाहिँ घरको कुराहरू सबै कुराहरू पनि भन्नुभयो। अनि जो उहाँको त्यो आँसुले चाहिँ हामीलाई अलिकति केही भावुक चाहिँ बनाएको थियो। पक्कै नै परिषदभित्र तपाईँहरूले जब उहाँ पास्टरज्यूलाई भेट्नुभयो, प्रत्यक्ष रूपमा कुराकानी गर्नुभयो, बातचित गर्नुभयो, विशेष उहाँको चासो चाहिँ के विषयमा थियो? अब त सजाय त टोकिसकेको थियो होइन, विशेष चासो चाहिँ उहाँको चाहिँ के भनिरहनु भएको थियो, वा के कुराहरू चाहिँ उठाइरहनु भएको थियो उहाँले त त्यतिखेर चाहिँ बिचरा आफै पीडामा हुनुहुन्थ्यो। अनि पीडापन भएको कारणले उहाँलाई सबभन्दा चिन्ता चाहिँ अब कसरी पारिवारिक कुराहरूलाई चाहिँ समाधान गर्न सकिन्छ, पारिवारिक कुराहरूलाई चाहिँ कसरी चाहिँ मिलाउन सकिन्छ। अब आफू त 2 वर्षसम्म अब कारागारमा बस्नुपर्ने भयो, अब उहाँको बालबच्चाहरू सबै कुराहरू होला। अनि त्यो कुरालाई चाहिँ बढी मनमा खेलाइरहेको मैले चाहिँ देखेँ। र अब चाहिँ यो मुद्दालाई चाहिँ कसरी चाहिँ जित्न सकिन्छ त, अब उच्च अदालतमा गएर हुन्छ कि सर्वोच्चमा गएर हुन्छ कि। अनि त्यसै चाहिँ त्यहाँ न्यायाधीशले पनि भन्नुभएको थियो, पहिल्यै भन्नुभएको थियो, तपाईँले चाहिँ अहिलेसम्म यो जुन गरेको कसुरलाई चाहिँ अस्वीकार गर्दै आउनुभएको छ, पक्कै पनि यो न्यायलाई तपाईँले मान्नु हुँदैन, मलाई थाहा छ। र यहाँबाट यो मात्रै चाहिँ यो अन्तिम फैसला होइन, तपाईँ चाहिँ अब चाहिँ न्याय माग्ने अरू ठाउँ पनि छ, उच्च अदालतमा जान सक्नुहुन्छ। उच्च अदालतमा भएन भने तपाईँ सर्वोच्च अदालतसम्म पुगेर चाहिँ आफूले न्याय चाहिँ पाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ चिन्ता नगर्नुहोस् भनेर न्यायाधीशले पनि भनिसक्नु भएको थियो। त्यही भएर कारणले अब कसरी चाहिँ यो आफू चाहिँ उच्च अदालतसम्म पुग्ने, कसरी चाहिँ गर्ने कुराहरूलाई चाहिँ उहाँले बढी मनमा खेलाइरहेको मैले चाहिँ उहाँको भावबाट देखिरहेको थिएँ। त्यो बेलामा वकिलहरूले के भन्नुभयो उहाँलाई चाहिँ? वकिलहरूले उहाँको पक्षमा लड्ने अधिवक्ताहरूले पनि अब जोस् अब फैसला भयो, अब यसमा चाहिँ तपाईँले दुखेसो नमान्नुहोस्, अब कम्तीमा 2 वर्ष 20,000 भयो। अनि यो पनि लगभग धेरै कम हो, तर अब पनि अब यो चाहिँ सिङ्गो इसाई समुदायप्रतिको यो कुठारघात हो। किनकि तपाईँलाई पक्री गरिसकेपछि पक्रिनु भनेको सिङ्गो इसाई समुदायलाई चाहिँ तर्साउनु खालको कुराहरू हो। त्यसकारणले तपाईँहरू चाहिँ अब तपाईँ चाहिँ उच्च अदालतमा र सर्वोच्चमा जसरी भए पनि पुग्नुपर्छ। र यो मुद्दालाई चाहिँ सर्वोच्चसम्म पुर्याइसकेपछि एउटा सर्वोच्च अदालतले चाहिँ एक खालको चाहिँ एउटा कानुन निर्माण गर्छ। किनकि यसलाई कसरी चाहिँ यसलाई लैजाने भन्ने कुरा चाहिँ सर्वोच्चसम्म पुगिसकेपछि यो कुराहरू चाहिँ अलिकति समाधानतर्फ जान्छ कि भन्ने कुरा चाहिँ उहाँले सल्लाह दिनुभएको थियो। भने सर्वोच्चसम्म पुग्दाखेरि चाहिँ यो कानुनलाई चाहिँ संशोधन गर्न सकेला भन्ने कुरो भन्ने कुराहरू जस्तै अहिले चाहिँ केशव आचार्यलाई त्यहाँ अब जिल्ला अदालतले चाहिँ एउटा फैसला गर्यो। अनि त्यसपछि त्यो कानुन चाहिँ अब त्यो प्र्याक्टिस हुँदै जान्छ नि त। अब यो धर्म सम्बन्धी कानुन चाहिँ प्र्याक्टिस हुँदै जान्छ। अनि त्यसपछि उच्च अदालतले एक खालको प्र्याक्टिस गर्छ, अनि सर्वोच्चले अर्को खालको प्र्याक्टिस गरिसकेपछि सर्वोच्चबाट जित्यो भने त तपाईँको चाहिँ सिङ्गो क्रिस्चियन समुदायलाई फाइदा हुने भयो नि त। अब त्यो त्यहाँ सर्वोच्चमा चाहिँ त्यो कानुन चाहिँ प्र्याक्टिस हुँदै एउटा सर्वोच्चले चाहिँ यो चाहिँ होइन भनेर भनिदियो भने त अनि केही खाल क्रिस्चियन समुदायलाई चाहिँ अलिकति फाइदा कुराहरू हुने भयो भन्ने कुरा हो। भनेपछि यो चाहिँ एउटा प्रयोग पहिलोपल्ट अब प्र्याक्टिस हुँदैछ, यो एउटा प्रयोग पनि भयो उहाँको लागि होइन। अब न्यायाधीशहरू पनि कुनै एउटा चाहिँ नजिर पनि बसेको थिएन। अब कुन आधारले पहिला के फैसला भएको थियो भन्ने कुरो पनि थिएन। त्यसकारण पनि कानुन साथसाथै चाहिँ यसमा चाहिँ न्यायाधीशले चाहिँ आफ्नो चाहिँ विवेकको प्रयोग गरेर चाहिँ यो तोकेको लाग्छ। अब जस्तै यो त तपाईँको चाहिँ यो मुलुकी अपराध संहिता ऐन 2074 त तपाईँको चाहिँ भर्खरै लागू भएको हो नि त होइन। यो लागू भएको कारण त यो त अभ्यास हुँदैछ। अब धेरै त्यो कानुन लागू भएपछि त धेरै व्यक्तिहरू चाहिँ त्यो कारागारमा जाने, कैद पर्ने, अनि पास्टरहरू चाहिँ धर्म प्रचार गरेको आरोपमा चाहिँ पक्राउ परेको त्यति धेरै ठुलो छैन। यो भर्खरै चाहिँ प्र्याक्टिस भएको कारणले यस्तो मुद्दालाई चाहिँ सर्वोच्चसम्म पुर्याउनुपर्छ र सर्वोच्चले चाहिँ एक खालको चाहिँ एउटा निर्णय गर्छ, एउटा खालको चाहिँ कानुन बनाउँछ र एउटा निष्कर्ष निस्किन्छ भन्ने खालको कुराहरू चाहिँ अधिवक्ताहरूबाट चाहिँ आएको हो। त्यही बेलामा के थियो उहाँको प्रतिक्रिया चाहिँ केशवजीको? केशवको चाहिँ के थियो भने अब उहाँको चाहिँ मुद्दा चाहिँ कसरी लड्ने, कहाँबाट लड्ने, अब कसले लडिदिने,
अनि त्यो मुद्दा चाहिँ सर्वोच्चसम्म कसले पुर्याइदिने, उच्च अदालतसम्म कसले पुर्याइदिने भन्ने खालको कुराहरू चाहिँ मैले उहाँको भावबाट देख्थेँ। जब उहाँको पत्र आयो नि, पत्रमा के कुरा थियो? अब सामाजिक सञ्जाल त आइसकेको छ, हजुर। त्यही पनि त्यो पत्रमा चाहिँ पुँजी पत्रमा के अरे पक्राउ पुँजी थुना भन्न, थुना भन्छ होइन, थुना पत्रमा के थियो? अब त्यो के अरे त्यो चाहिँ कैद पुँजीमा के थियो भने अब जे होस्, अब उहाँको जब पहिला चाहिँ 3 लाख धरौटी छ नि, त्यो 3 लाख धरौटीमा उहाँ छुट्नु भएको, त्यो 3 लाख धरौटीबाट पैसा कटेर अब त्यो 20,000 कटाएर चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्ने र जुन के अरे 2014 गते जुन उहाँलाई चाहिँ के अरे फैसला सुनाएको मितिदेखि 2 वर्ष कट्यो भनेपछि अब त्यो 80 साल भेट्छ होला। त्यो 80 साल पछि कति गते त्यहाँ चाहिँ उहाँलाई चाहिँ अब त्यो छोड्ने भन्ने खालको कुराहरू त्यहाँ कैद पुँजीमा त्यहाँ लेखेको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यो सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँलाई तपाईँहरूले अन्तिम पटक भेट्नुभयो कि फेरि गएर भेट्नुभयो, के भयो? त्यो चाहिँ कस्तो हो भने म अलि बिजी थिएँ अनि म त्यहाँ मैले आधा बाटोसम्म उहाँलाई चाहिँ पुर्याएँ। अनि आधा बाटोसम्म पुर्याइसकेपछि मेरो चाहिँ फेरि त्यहाँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई भेट्नुपर्ने भएको कारणले म चाहिँ आधा बाटोसम्म उहाँलाई चाहिँ पुलदेखि जस्तो पुल तरेर पारी जानुपर्छ कारागार जानलाई, अनि पुलसम्म मैले चाहिँ उहाँलाई चाहिँ पुर्याएर छोडेँ। अनि त्यसपछि म चाहिँ सिडिओ कार्यालयमा गएर त्यहाँ सिडिओसँग फेरि त्यही केशव आचार्यकै विषयमा सिडिओ सरसँग कुराकानी गरेँ। उहाँले पनि जो पोजिटिभै कुरा गर्नुभएको थियो। अनि यस्ता खालको घटनाहरू चाहिँ यो नहुनुपर्ने हो भयो, तर यो घटनालाई चाहिँ लिएर तपाईँ क्रिस्चियन समुदायले चाहिँ त्यो पीर नमान्नु होला, यो चाहिँ यसलाई चाहिँ ठुलो रूपमा नसम्झिनु होला भनेर उहाँले चाहिँ केही कुराहरू बोल्नुभएको थियो। तर केही साथीहरू चाहिँ त्यहाँ जानुभएको थियो, भेट्नु भएको थियो। त्यहाँका पास्टर अगुवा लिडरलाई चाहिँ तपाईँले भेट्नुभयो होला? त्यहाँ भेट्यौँ हामीले। त्यहाँ बलवीर धरला, त्यहाँको डोल्पाको पास्टर, डोल्पा जिल्लाको पहिलो पास्टर भन्ने पनि हुन्छ, त्यहाँ अलिकति टाढा छ सर। दुनैमा पनि तुलबहादुर धरला भन्ने उहाँको भाइ चाहिँ पास्टर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ त्यहाँ नभएको कारणले हामीले त्यहाँको डोल्पा जिल्लाको पहिलो पास्टर, त्यहाँ डोल्पा इसाई समाजको अध्यक्ष भनौँ, उहाँ चाहिँ संस्थापक अध्यक्ष अथवा अध्यक्ष भनौँ, उहाँ चाहिँ बलवीर धरलालाई चाहिँ हामी भेट्यौँ। उहाँहरूले के भन्नुहुन्थ्यो? उहाँले चाहिँ डोल्पामा चाहिँ कहिल्यै पनि यस्तो हुँदैन थियो, हामी सबै धर्मावलम्बीहरू मिलेर बसेका छौँ। पास्टर केशव आचार्यलाई त्यहाँ कास्कीबाट यहाँ आएर यहाँबाट पक्राउ गर्नुको पछाडि चाहिँ केही ठुलै रहस्य चाहिँ हो छ, यस्तो नगर्नुपर्ने हो। कसरी चाहिँ सरकारले चाहिँ यसरी उहाँमाथि यसरी चाहिँ कठोर खालको एउटा चाहिँ काम गर्यो भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो राख्नु भएको थियो। तपाईँले स्थगल रिपोर्ट गर्ने क्रममा अरू के देख्नुभयो? त्यहाँ अवस्था परिस्थिति वा त्यहाँका मानिसहरूको अब गैर क्रिस्चियनले पनि के भन्थे होला वा के छ समग्रमा तपाईँले के देख्नुभयो? अब त्यहाँ भन्नुहुन्छ भनेपछि त्यहाँको गैर क्रिस्चियनहरूले पास्टर केशव आचार्यले पक्राउ पर्नु अनि त्यसपछि जेल कारागारमा रहनु अनि त्यो के अरे त्यो पास्टर केशव आचार्य चाहिँ जिल्ला अदालतमा हाजिर हुनु, तारिक बोक्नु र भन्ने कुरा केही पनि थाहा छैन त्यहाँको समुदायलाई। अनि त्यहाँ अब कसरी आयो कसरी के गर्यो त्यो चाहिँ केही वास्तै छैन कि। मात्र त्यहाँ थाहा भनेको जिल्ला अदालतले थाहा छ यसरी आयो भन्ने कुरा, कारागारलाई थाहा छ यसरी आयो भन्ने कुरा, जिल्ला प्रहरीलाई थाहा छ यसरी आयो भन्ने कुरा, अरू कसैलाई थाहा छैन। र उहाँले अब अरूले चाहिँ यसरी आयो यो किन भयो कसो भयो भन्ने कुरा थाहा पाउने कुरा पनि भएन। अनि त्यही कारण त्यहाँको अन्य गैर क्रिस्चियनहरूलाई त्यहाँ चाहिँ केही पनि थाहा छैन। अब त्यहाँका विश्वासीहरू होइन अरू लिडरहरूले त के भन्थे नि? अब लिडरहरू त विशेष त्यहाँको क्रिस्चियनहरू त अब 1-2 जना भेटेमा त्यहाँ दुनाई जुन सदरमुकाममा चर्च त छ तर त्यहाँ स्थानीय त्यहाँको बासिन्दा कोही छैन। सदरमुकाम भएको कारणले बाहिरबाट व्यापार गर्न गएका अनि त्यसपछि अन्य काममा गएकाहरू चाहिँ भेला भएर सङ्गति गर्ने ठाउँ मात्रै हो त्यो। त्यहाँ चाहिँ ठुलो चर्च चाहिँ छैन। चर्च भनेको गाउँमा छ। लगभग हामी अन्तिममा छौँ होइन। त्यसपछि जब तपाईँले यी सबै कुरा देख्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, जान्नुभयो, आफैले चाहिँ आँखाले देख्नुभयो, यो केसलाई तपाईँले कसरी हेर्नुहुन्छ र कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले चाहिँ यो केसको अध्ययन गर्दाखेरि अलिक केही कुराहरू बुझ्दाखेरि सरकारले क्रिस्चियन समुदायमाथि धेरै ठुलो पावर लगाएर क्रिस्चियन समुदायलाई चाहिँ तर्साउने काम गरेको देख्छु मैले। पोखरा कास्की जिल्ला अदालतले
फैसला सुनाइसकेपछि डाइरेक्ट चाहिँ डोल्पाबाट फेरि पनि पक्राउको लागि चाहिँ पत्र पठाएर त्यहाँ अनुसन्धानको लागि पठाइदिए भनेर जिल्ला अदालतले के अरे कास्की अदालतलाई चिठी लेख्नु भनेको त धेरै अलिक आश्चर्यचकित मानिन्छ कि। अनि अब त्यो डोल्पामा पनि भिडियोको कुराहरू चाहिँ देखाएको छ, भिडियोबाट अनुसन्धान गरेको छ। अनि त्यो त्रिपुरा सुन्दरी गाउँपालिका नगरपालिका वार्ड नम्बर 2 रुमा भन्ने गाउँ, त्यो ठुलो भेरी नदीदेखि अलिकति माथि छ, अलि पाहाडतिर छ त्यो गाउँ। अनि त्यो गाउँ बागको बाटो हुँदै जाँदाखेरि पास्टर केशव आचार्यले भनेअनुसार उहाँ चाहिँ लगभग एक वर्षभन्दा अगाडि जुन त्यो केस 6 महिनामा त्यो केस दर्ता भयो भने चाहिँ हुने नत्र नहुने भन्ने हो, तर 6 महिनाभन्दा धेरै कटिसकेको थियो। उहाँ चाहिँ फोक्सुन्डो घुम्न जानको लागि जानुभएको रहेछ कास्कीबाट। अनि गइसकेपछि डोल्पामा त्यो रुमा भन्ने गाउँको तलमा चाहिँ 2 जना वृद्धहरू भेटिनु भएको छ। उहाँ चाहिँ अलिकति चिटिक्क परेको, अलिकति डोल्पाको मान्छेहरू त अलिकति डोल्पाको मान्छे भन्दा पनि त्यहाँको केही व्यक्तिहरू चाहिँ अलिकति बुढापाकाहरू अलिकति अब नयाँ मान्छे आयो भन्ने बित्तिकै डक्टर हुन् कि होइन, अलिकति केही हुन् कि भन्ने खालको जिज्ञासा मानेर डक्टर हुनुहुन्छ भने हामीलाई औषधि दिनुहोस्, अनि हुनुहुन्छ कि हामी बिरामी छौँ भनेर भन्दाखेरि उहाँले हामी डक्टर त होइनौँ, तर हामी तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छु भनेर हात राखेर प्रार्थना गरिदिनु भएको छ। अनि त्यो भिडियो पनि खिच्ने भनेर खिचेको होइन भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि त्यसपछि अब त्यही घटनालाई चाहिँ भिडियो चाहिँ त्यो गाउँ खिच्दाखेरि, यसो पारीको गाउँ खिच्दाखेरि त्यो खिचेको रहेछ। अनि त्यही खिचेको आधारमा चाहिँ प्रहरीले चाहिँ अनुसन्धान थालेको रहेछ। अनि त्यसपछि डोल्पा प्रहरीले त्यो अनुसन्धान गरिसके पनि त्यो वृद्धहरूले चाहिँ उहाँ त त्यो वृद्धहरूलाई बोलाएर प्रहरी कार्यालयमा बोलाएर अनि सोद्धाखेरि अब उहाँले चाहिँ हामीलाई धर्म परिवर्तन गराएको पनि होइन, उहाँको हाम्रो केही दुश्मनी पनि छैन, उहाँले हामीलाई प्रार्थना गरिदिनु भएको हो, हात राखिदिनु भएको टाउकोमा, अरू केही पनि होइन भनेर बयान दिनुभएको रहेछ। अनि त्यहीकै आधारमा त विशुद्ध त्यो देखेर चाहिँ व्यक्ति लागेको छैन कि त्यही सरकार लागेको छ भन्ने त प्रश्न देखिन्छ। भनेपछि सरकारका मानिसहरू केही मानिसहरू चाहिँ सरकारको यो केसमा चाहिँ हात धोएर लागेको भन्ने कुरो तपाईँको सरकारको केही व्यक्तिहरू त्यहाँ चाहिँ पास्टर केशव आचार्यलाई फसाउनको लागि तीव्र रूपमा लागेको चाहिँ त्यहाँ देखिन्छ। अनि अब जस्तै त्यो मिसिल हेर्दाखेरि पनि त्यो एकदम त्यो गहिरो तरिकाले अनुसन्धान गर्दाखेरि देखिन्छ र 3 ठाउँमा मुद्दा पर्नुको पनि देखिन्छ। तपाईँको चाहिँ कास्की जिल्ला प्रशासन कार्यालय पनि उहाँको चाहिँ अफवाह फैलाएको कुरा फैलाउन नहुने भन्ने विषयमा मुद्दा छ र कास्की अदालतमा चाहिँ अझै त्यो धर्म सम्बन्धी कसुर त्यही मुद्दा चाहिँ त्यही अपराध संहिता 2074 को भाग 158 को भाग 1 र 2 छ, उपदफा 1 र 2 छ। अनि त्यहीलाई टेकेर चाहिँ पोखरा कास्की अदालतमा मुद्दा छ। अनि त्यही सेम मुद्दा चाहिँ डोल्पामा लागू भएर अहिले 2 वर्ष कैद 20,000 जरिवाना तोकियो। भनेपछि 3 ठाउँमा एउटै व्यक्तिलाई 3 ठाउँमा मुद्दा चल्नु भनेको त त्यहाँ केही न केही रहस्य छ भन्ने कुरा देखिन्छ नि। अनि नत्र भने कसरी चाहिँ त्यो एउटै मान्छेलाई चाहिँ त्यसरी चाहिँ ओहिरो खनेर लाग्छ त। अनि हामीले प्रश्न देख्छौँ त्यो त। अनि अब जिल्ला प्रशासन कार्यालय मुद्दा दर्ता हुनु अनि अफवाह फैलाउनु, खासमा मुद्दा भनेको उहाँको लागि लाग्ने भनेको अफवाह फैलाउनु नहुने, त्यो युट्युबबाट हेरेको अनुसार त्यति मात्रै मुद्दा चल्नुपर्ने हो कि। अनि त्यो एउटै मुद्दा चलेर उहाँको फैसला हुन्थ्यो, तर 2-3वटा अब एउटै मुद्दा 2 ठाउँमा कसरी दर्ता भयो, किन भयो भन्नको कारण त अब 5 लाखमा त्यहाँ धरोटीमा छुटिसकेपछि फेरि अर्कोसम्म डोल्पा गइसकेपछि अब त्यहाँ 3 लाखमा धरोटी 8 लाख दिनु पऱ्यो नि त। अनि 8 लाख त्यहाँ जम्मा भयो। अनि त्यसपछि अझै पनि अब दुःख दिएर 2 वर्ष जेल 20,000 जरिवाना तोकियो भनेपछि केशवराज आचार्यलाई त्यहाँको चाहिँ सिङ्गो के त्यो सरकारी पक्ष चाहिँ लागु परेको देखिन्छ। अन्तिममा के भन्नुहुन्छ? विशेष गरी अब हामीलाई हेर्नुहुने सबैजनाले पास्टर केशवराज आचार्यको लागि प्रार्थनामा सम्झिदिनु होला र उहाँ चाहिँ पीडामा हुनुहुन्छ र उहाँको निम्ति सबैले प्रार्थना गरौँ। उहाँको केसलाई चाहिँ हामी सबै इसाई समुदायका व्यक्तिहरू एक भएर हामीले उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म जसरी भए पनि पुर्याउनु पर्ने हुन्छ, किनकि हामीले सबैले साथ दिएर सर्वोच्चसम्म पुर्याइसकेपछि यो भर्खर अभ्यास भइरहेको यो कानुन चाहिँ केही परिमार्जित हुनको लागि सर्वोच्च अदालतले चाहिँ केही कुराहरू गर्न सक्छ। त्यसकारण पास्टर केशवराज आचार्यको लागि सिङ्गो इसाई समुदाय एक भएर उहाँको मुद्दालाई चाहिँ सर्वोच्चसम्म पुर्याउनको लागि सबैजना एक हुनु आवश्यक छ र यो घटनालाई चाहिँ यो मुद्दालाई चाहिँ हामीले एक खालको निष्कर्षमा पुर्याउनको लागि हामी सबै एक हुनुपर्छ, उहाँको लागि प्रार्थना गर्नुपर्छ। यो मुद्दालाई चाहिँ यो मुद्दा जित्नको लागि सिङ्गो इसाई समुदाय लागि पर्नुपर्छ, साथ दिनुपर्छ। हस्, धन्यवाद। जय मसीह।